जयमसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा आदर भक्ति नै प्रशंसा भइकोस्। परमेश्वर हामीसँग सुखमा दुःखमा गाह्रोमा सजिलोमा सबै अवस्थामा हुनुहुन्छ। हामीले कतिपल्ट त्यो कुरा बुझ्दैनौँ, तर परमेश्वर हामीसँग हुनुहुन्छ। हामीले देखौँ चाहे नदेखौँ, चाहे बुझौँ चाहे नबुझौँ, चाहे हामी त्यो कुरा महसुस गरौँ चाहे नगरौँ, तपाईँ र मेरो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, किनकि उहाँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरको जीवित वचन भजन सङ्ग्रहको 23 अध्याय मलाई साह्रै मनपर्छ, हामी सबैलाई मनपर्ने यो खण्ड हुनुपर्छ। म यहाँनिर वचन सङ्ग्रहको पुस्तक 23 अध्यायको म 1-6 लिएर यो सबै पढ्नेछु। यहाँ यस्तो लेखेको छ, वचन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1-6 पदसम्म। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचोरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। आमेन। हालेलुया। आउनु समय छोडेर प्रार्थना गर्नेछु, अनि वचनमा अघि बढ्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई महिमा आदर भक्ति अनि प्रशंसा चढाउँछौँ। तपाईँले दिनुभएको वचनको लागि धन्यवाद छ। तपाईँ परमेश्वरको कृपामा हामीले पाएको यो वचनमा तपाईँ परमेश्वरको प्रकाश रहेको होस्। वचन बोल्ने र सुन्ने सबैमा तपाईँ परमेश्वरको हस्तक्षेप र नियन्त्रण र आत्माको मध्यस्थता हामीलाई मिलेको होस्। आशिषमा छौँ येशु प्रभुको नाउँमा। आमेन। आमेन। हालेलुया। प्रभु, यहाँ भजन सङ्ग्रहको 23 अध्यायलाई हामीले हेऱ्यौँ भने यहाँनिर यस्तो खालको निश्चयताको कुरा गरिएको छ कि परमेश्वर परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। प्रभुले आफै भन्नुभयो, म चाहिँ असल गोठालो हो भनिकन युहन्नाको पुस्तकभरि प्रभुले भन्नुभयो, म असल गोठालो हुँ, मैले तिमीहरूको निम्ति आफ्नो बगालको निम्ति म मेरो प्राण दिँदछु। अनि असल गोठालो छ त्यो हो जसले आफ्नो बगालको निम्ति प्राण दिँदछ भनिकन प्रभुले भन्नुभयो। भाडाको गोठालोहरूले चाहिँ बगाललाई जोखिममा पार्दछन्, उनीहरू चाहिँ जब खतरा आउँछ उनीहरूले बगाललाई छोडिदिन्छन् भनिकन परमेश्वरका पुत्र प्रभुले भन्नुभयो। तर प्रभुले आफै भन्नुहुन्छ, म चाहिँ बगालको निम्ति ज्यान दिने असल गोठालो हुँ भनिकन प्रभुले भन्नुभयो। नि साँच्चै गरिकन तपाईँ मेरो निम्ति प्रभुले ज्यान दिनुभयो, कलभरी क्रुसमा उहाँ मर्नुभयो, कलभरी क्रुसमा उहाँ जानुभयो तपाईँ र मेरो निम्ति। हालेलुया। अनि यसकारण यहाँ वचन सङ्ग्रहको पुस्तकमा लेखेको कुरा त्यो कि परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, अनि उहाँ हाम्रो गोठालो हुनुभएको कारणले गर्दा उहाँले हामीलाई साँच्चै पनि वास्ता फिक्री गर्ने भएको कारणले गर्दा हाम्रो सबै घटी कमीमा परमेश्वरले प्रभुले हामीलाई जुटाउनुहुन्छ भन्ने कुराको निश्चयता यहाँनिर हामी पाउँछौँ। यहाँनिर हरियो खर्कमा उहाँले हामीलाई डोर्याउ लेटाउनुहुन्छ, अनि शान्त पानीको छेउमा हामीलाई डोर्याउनुहुन्छ, अनि उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, अनि उहाँले आफ्नो नाउँको खातिर तपाईँ र मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भनेको यहाँ बताएको छ। अनि तपाईँ र म धर्मी हुँदै होइनौँ, तपाईँ र म असल काम गरेको कारणले गर्दा, तपाईँ र मैले असल जीवन जिएको कारणले गर्दा तपाईँ र म धर्मी हुने होइनौँ। केवल धर्मी त केवल येशु ख्रिस्टको धार्मिकताले मात्रै हामी धर्मी हुँदछौँ। रोमीको पुस्तकले भन्दछ, सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, कामले हामी कहिले पनि धर्मी हुँदैनौँ। अनुग्रहद्वारा उहाँको कृपा पाएर तपाईँ र म धर्मी भएका छौँ, किनकि येशूको धार्मिकताले तपाईँ र मलाई उहाँले पहिराउनु भएको छ। त्यो धार्मिकताको वस्तुहरूले तपाईँ र मलाई पहिराउनु भएको कारणले गर्दाखेरि उहाँले हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, किनकि बाटो सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ, अनि उहाँको त्यो धार्मिकतामा तपाईँ र म चल्न पाएका छौँ। हालेलुया। अनि तपाईँ र म हिँड्न पाएका छौँ। यो चार पदले यहाँनिर के भन्छ भन्दाखेरि, मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहरोले मलाई सान्त्वना दिन्छन्। हालेलुया। प्रभु, यहाँ चार पदलाई हेर्ने हो भने, पाँच पदलाई हेर्ने भने, शत्रुको सामुन्ने, हाम्रा शत्रुहरूको सामुन्ने परमेश्वरका पुत्र प्रभुले, थ्रुएक परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। जोखिमका कुराहरूबाट भएर जाँदा उहाँले हामीलाई सहायता गर्नुहुन्छ भनिकन यहाँनिर बताएको छ। अनि उहाँले हामीलाई अभिषेक गर्नुहुन्छ तेलले, अनि हाम्रा कचोराहरू पोखिन्छ भनिकन यहाँ बताएको छ। अनि जीवनभरि परमेश्वरको भलाइ र करुणा तपाईँ र मेरो पछि लाग्छ, अनि हामी परमप्रभुको घरमा सदा सर्वदै बस्दछौँ। यो सरस्वती हेर्दाखेरि, यो भजन सङ्ग्रहको पुस्तक 23 अध्यायलाई हेर्दाखेरि हामीले यो कुरा
कुरा पाउँछौँ कि खतराको कुरामा मात्रै, जोखिमको कुरामा मात्रै हामी परमेश्वरले हामीलाई हेर्नुहुन्छ कि क्या हो, जोखिमको कुरामा अप्ठ्यारो अवस्थामा मात्र परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ कि क्या हो जस्तो लाग्ने यहाँनिर हामी पाउँछौँ। अनि हामीलाई चाहिएको पनि, हामीलाई खोजेको पनि यही हो। अनि हामीलाई जब अप्ठ्यारो कुराहरू आउँछ, गाह्रो अवस्था आउँछ, अनि यो मृत्युको अन्धकारमै घाटी भएर जानुपर्दा, घाटी भनेको चाहिँ तल गहिराईमा जहाँ धेरै डरको कुराहरू हुन्छन् अनि धेरै भयको कुरा हुन्छ, अनि त्यो गहिराईमा त्यो त्यो त्यस्तो सङ्कष्टको बाटो भएर जाँदाखेरि पनि परमेश्वर हामीसँग हुनुहुन्छ भनेको यो वचनले हेर्दाखेरि, अनि हामीसँग गाह्रो परिस्थितिमा मात्रै परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ कि जस्तो पनि लाग्ने, अनि हामीले यस्तो सोच्दाखेरि ओ गाह्रो अवस्थामा मात्रै हामीले परमेश्वरलाई पुकार गर्नुपर्छ कि क्या हो जस्तो लाग्ने हामी देख्छौँ। अनि हामी मानिस जाति हौँ अनि स्वभावैले हामी त्यही गर्छौँ कि जब सङ्कष्ट आउँछ अनि गाह्रो आउँछ त्यो बेला मात्र ए प्रभु भन्छौँ हामी, अनि प्रभु मेरो तपाईँ गोठालो हुनुहुन्छ, यो हुनुहुन्छ, त्यो हुनुहुन्छ भन्छौँ। तर एउटा कुरा चाहिँ हामी के बिर्सी पठाउँछौँ भन्दाखेरि, प्रभु येशूले तपाईँ र मलाई प्रियहरू त्यो मृत्युको घाँटी भएर तल गहिराईमा तल फेदमा मात्रै प्रभुले डोर्याउनुहुन्न। तपाईँ र म जब सफलताको शिखर चुमिरहेका हुन्छौँ, हामी साँच्चै गरिकन सबै परिस्थितिको साँच्चै सहज परिस्थितिमा हुन्छौँ, हामीसँग आनन्द हुन्छ, हामी शान्तिमा हुन्छौँ, सबै कुराको फलिफापमा हामी हुन्छौँ, त्यो बेलामा पनि परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ र डोर्याएको कारणले गर्दाखेरि हामी त्यहाँ हुन्छौँ भन्ने कुरा तपाईँ र मैले बिर्सन्छौँ भने त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। अनि त्यो चाहिँ सबैभन्दा तपाईँहरू मेरो जीवनमा, विश्वासहरूको जीवनमा तपाईँ र मैले गरेको भुल र गल्तीको कुरा प्रेरो, हाम्रो सबल पछिमा पनि परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। प्रेरो तपाईँ र मेरो असल परिस्थितिमा पनि परमेश्वरले डोर्याउनुहुन्छ अनि गाह्रो परिस्थितिमा पनि परमेश्वरले डोर्याउनुहुन्छ। तपाईँ र मेरो शत्रुको अगाडि मात्रै परमेश्वरले डोर्याउने होइन प्रेरो, तपाईँ र म विजयमा उद्भिँदाखेरि पनि परमेश्वरले तपाईँ र मलाई डोर्याउनुहुन्छ प्रेरो। तपाईँ र मेरो घरमा, तपाईँ र मेरो आरीमा, तपाईँ र मेरो भण्डार रित्तो अवस्थामा मात्र परमेश्वरले तपाईँ र मलाई हेर्ने अनि वास्ता गर्ने होइन, जब तपाईँ र मेरो भकारी अनि भण्डारहरू भरिएका हुन्छन् त्यो बेलामा पनि परमेश्वरले त्यहाँ हेरिराख्नु भएको कारणले गर्दा, उहाँले वास्ता फिक्री गर्नुभएको कारणले गर्दा, तपाईँ र मेरो भकारी भरिएको, तपाईँ र मेरो हृदय आनन्दले गदगद भएको बेलामा पनि प्रभुले तपाईँ र मलाई डोर्याउनु भएको, जब तपाईँ र म रित्तो हुन्छौँ, तपाईँ र म शोकमा हुन्छौँ त्यो बेलामा पनि प्रभुले हामीलाई डोर्याउनु भएको हो। अनि हामीले गर्ने चाहिँ गल्ती चाहिँ के हो भन्दाखेरि, जब हामी ठिकै हुन्छौँ, ओ प्रभु म आफै चलेको छु, म ठिकै, हाम्रो जब परिस्थितिहरू सबै ठिक हुन्छ हामी यो भन्छौँ, प्रभु म ठिक छु, म आफै चलिरहेको छु, तपाईँले मलाई डोर्याउनु भएको छैन है भनेर हामीले त्यस्तो घमण्ड, हामी त्यस्तो फुर्ती लगाउँछौँ। तर प्रभु परमेश्वरले तपाईँ र मलाई त्यो सगरमाथाको उचाइमा पनि हामीलाई डोर्याउनुहुन्छ, अनि त्यो फेदमा पनि परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, सङ्कष्टको घडीमा पनि परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, आनन्दको उत्सवमा पनि परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, तपाईँ र मेरो जीवनमा भएका उत्सवमा परमेश्वर हामीसँग हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा भएका सबै तिता अनुभवमा परमेश्वर हुनुहुन्छ। तर तपाईँ र मैले तितो अवस्थामा त प्रभु प्रभु भन्छौँ, तर जब तपाईँ र म उत्सव मनाइरहेका हुन्छौँ त्यो बेलामा म आफै भनिकन हामीले आफैलाई भन्छौँ प्रभु। अनि जीवित परमेश्वर जसले तपाईँ र मलाई सधैँ डोर्याउने, निगाह गर्ने, अगुवाई गर्ने त्यो प्रतिज्ञा गर्नुभएको छ, उहाँ तपाईँ र मसँग हुनुहुन्छ। आज तपाईँको परिस्थिति ठिक छ होला प्रियहरू, तपाईँ प्रभुमा घमण्ड नगर्नुहोस्। हाम्रो परिस्थिति ठिक हुँदाखेरि हामी प्रभुमा घमण्ड गर्ने कुरा होइन, तर प्रभुमा गर्व गर्नुपर्छ। परमेश्वरको वचनले भन्छ, यदि कसैले घमण्ड गर्छ भने परमेश्वरमा गर्व गरोस् अनि घमण्ड गरोस्, आफैमा त होइन भनेर परमेश्वरको वचनले भन्दछ। यसकारण तपाईँ र म, तपाईँ र मेरो परिस्थिति सबल हुँदाखेरि, तपाईँ र मेरो परिस्थिति असलै हुँदाखेरि, तपाईँ र म फलिफाप र प्रशस्ततामा हुँदाखेरि यो कुरा जानौँ कि मृत्युको अन्धकारमै घाटी भएर जाँदाखेरि डोर्याउने परमेश्वरले, मेरो शत्रुको अगाडि भोज तयार गर्ने परमेश्वरले, मेरो सबै जीवनभरि मलाई भलाइ र करुणाले डोर्याउने परमेश्वरले मलाई यो सबल परिस्थितिमा, यो असल परिस्थितिमा पनि मलाई डोर्याउनु भएको छ भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ। यहाँ छ पदले भन्दछ नि, निश्चय तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। प्रभु जीवनभरि भनेको के हो? तपाईँ र मेरो जीवन के हो? सही र गलत, अनि उकाली र ओह्राली, सजिलो र अप्ठ्यारोको सम्मिश्रण हो नि होइन? झरीमा, घाममा, भुरी बतासमा, कठ्याङ्ग्रिने जाडोमा, न्यानोमा, त्यो सबै कुरा मिलेको हाम्रो जीवन, अनि यो जीवनको यात्रा हामी चल्दैछौँ नि, गर्दैछौँ नि, यो यात्राभरि, जीवनभरि परमेश्वरको वचन भन्छ उहाँको भलाइ र करुणाले हामीलाई पछ्याएको छ, किनभने उहाँको कृपा, उहाँको अनुग्रह तपाईँ र ममा परेको कारणले गर्दाखेरि यी सबै कुरा भएको छ। अनि तपाईँ र मेरो घमण्ड गर्ने ठाउँ काहीँ पनि छैन। आज तपाईँ र मेरा भण्डारहरू भरिएको अवस्थामा, तपाईँ र म फुलिने अवस्था छैन, तर ती सबै कुराबाट परमेश्वरलाई महिमा हुनुपर्छ प्रियहरू। तपाईँ र मेरो सबल परिस्थितिले परमेश्वरको महिमा हुनुपर्छ।
फर्केर जब हाम्रो विगत दिन हेर्छौँ, कति हामी रित्तिएको दिनहरू थिए होला अनि आज हामी प्रशस्त छौँ होला, कति हाम्रो दिनहरू आज हामी रित्तिएको जस्तो होला अनि हाम्रो फर्केर हाम्रो विगत दिनहरूलाई हेर्दाखेरि हाम्रा धेरै सबल परिस्थितिहरूलाई थियो होला। अहिले तपाईँ कति घटीमा हुनुहुन्छ होला, अभावमा हुनुहुन्छ होला, सङ्कष्टमा हुनुहुन्छ होला, आफ्नै परिवारबाट खेदो र कति सङ्कष्टको कुरा तपाईँ झेल्दै हुनुहुन्छ होला। तपाईँलाई परमेश्वरले डोर्याउँदै हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ अनि तपाईँ कति प्रशस्तमा हुनुहुन्छ होला, सबै कुरा पुगेको छ होला, तपाईँलाई एकदम धेरै कुराहरू योजना बुन्दै हुनुहुन्छ होला, यो गर्छु त्यो गर्छु भनेकन प्रहरू घमन्ड गर्ने ठाउँ छैन। परमेश्वरले तपाईँलाई डोर्याउनु भएको छ, हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, कदम कदममा हुनुहुन्छ। हाम्रो सजिलो अवस्थामा परमेश्वरले नडोराउने कुरा होइन, सजिलो अवस्थामा पनि परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, गाह्रो अवस्थामा पनि परमेश्वरले डोर्याउनुहुन्छ। तपाईँ सङ्कष्टको घडीबाट हुनुहुन्छ, सतावट र खेदोबाट तपाईँ हुनुहुन्छ भने प्रहरू तपाईँ आफ्नो परमेश्वरसँग उभिनुहोस्, परमेश्वरको समर्थनमा तपाईँ उभिनुहोस्, मानिसलाई नरोज्नुहोस्, परमेश्वरलाई रोज्नुहोस्। परमेश्वरले किनकि तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँको जीवनभरि नै उहाँको भलाइ र कृपा र करुणा अनि निगाह तपाईँको जीवनमा रहेको छ नि त, अनि तपाईँको सबल पक्षमा पनि तपाईँ परमेश्वरलाई नबिर्सनुहोस्। परमेश्वरलाई यो नभन्नुहोस् म आफै चल्दैछु, म आफै डोर्याइएको छु भनेकन परमेश्वरको अगाडि फुर्ती नलगाउनुहोस्, तर परमेश्वरले तपाईँलाई डोर्याउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस् अनि हामीले बुझौँ। हालेलुया, हाम्रो परमेश्वरले सङ्कष्टको समयमा मात्र होइन, बोझको समयमा, विजयको समयमा, उत्सवको समयमा पनि हामीलाई डोर्याउनुहुन्छ। हामी कमजोर भएको अवस्थामा मात्र होइन, तपाईँ र म बलियो भएर फुर्ति देखाइरहेको अवस्थामा पनि परमेश्वरले आफ्नो अदृश्य हात अनि उहाँको शक्तिशाली बाहुली तपाईँ र मसँग राख्नुभएको छ। यसकारण हामीसँग सबलतामा, दुर्बलतामा, असल अवस्थामा, खराब अवस्थामा, तपाईँ र मलाई सजिलो लाग्ने, रमाइलो लाग्ने अवस्थामा, गाह्रो लाग्ने अवस्थामा, सबै अवस्थामा परमेश्वर हामीसँग हुनुहुन्छ। यसकारण त हामी परमेश्वरमा विजयभन्दा विजय भएका छौँ। हालेलुया, तपाईँ भन्नुहुन्छ, तपाईँ यो घोषणा गर्नुहुन्छ र गर्नुहोस् कि तपाईँ र म विश्वासीहरू विजयभन्दा विजयको जीवन जिउनलाई बोलाइएका, चलाइएका, निम्काइएका, रोजिएका, चिनिएकाहरू। हालेलुया, संसारको कुनै पनि कुराले, खेदोले, संसारको कुनै पनि यस आराम र वैभवले तपाईँ र मलाई परमेश्वरको उपस्थिति र परमेश्वरसँगको सम्बन्धमा कुनै पनि त्यो ठुलो प्रभाव पार्न सक्दैन, किनकि परमेश्वर नै तपाईँ र मेरो निम्ति सब थोक हुनुहुन्छ, प्रभु नै तपाईँ र मेरो निम्ति सबै कुरा हुनुहुन्छ। स्वर्गको निम्ति हामीलाई योग्यको बनाउने, स्वर्गमा प्रवेश गर्ने बाटो तयार गर्नुहुने अनि हामीलाई त्यो उद्धार र मुक्ति दिनुहुने, अर्थात् हाम्रो पाप र अधर्मबाट क्षमा गर्नुहुने, धार्मिक बनाउनुहुने परमेश्वरसँगको सम्बन्ध अनि उहाँसँगको उपस्थितिमा तपाईँ र म रमाउँछौँ अनि रमाउँदै आइरहेका छौँ। हालेलुया, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हामीसँग सबै अवस्थामा प्रभु हुनुहुन्छ। सङ्कष्टमा मात्र हामीले परमेश्वरलाई खोज्ने होइन, तर हाम्रो प्रशस्तता र तपाईँ र मेरो सबै असल क्षणमा पनि हामी प्रभुलाई आदर गर्न सकौँ, प्रभु मसँग हुनुहुन्छ, प्रभुले मलाई डोर्याउनु भएको छ भन्ने कुरा प्रभुमा हामी हृदयदेखि स्वीकार गर्न सकौँ। हालेलुया, आउनुहोस् हामी छोटो प्रार्थना गरिकन आजको छोटो परमेश्वरको जीवित वचनलाई यहीँ हामी शेष गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हाम्रो घटी कमीमा, अभाव र प्रशस्ततामा हामीलाई डोर्याउनु हुने परमेश्वर, हाम्रो प्रशस्तताबाट तपाईँले आफ्नो महिमा लिनुहोस्, हाम्रो घटी कमी र अभावमा पनि तपाईँ परमेश्वरको निगाहमा हामीलाई डोर्याउनुहोस्। धन्यवाद प्रभु, सबै आदर, महिमा, मान, इज्जत, सम्मान सबै तपाईँकै हुन्, हामीसँग तपाईँ हुनुहुन्छ, उचाइमा, गहिराईमा तपाईँ परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ अनि हामी निरन्तर तपाईँमा भरोसा राखिकन, तपाईँमा आनन्दित भइकन, तपाईँमा परमेश्वर विजयभन्दा विजयको जीवन जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद छ सबै कुराको लागि, आशिष माग्छौँ जीवित येशु प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सम्पूर्णलाई प्रशस्त गरिकन आशिष गर्नुभएको होस् अनि हामी सधैँ परमप्रभुमा आश्रित, परमप्रभुमा आनन्द गर्ने, परमप्रभुमा भरोसा गर्ने उहाँको बगाल अनि उहाँको प्रियजनहरू हुन सकौँ। परमेश्वरको आशिष छ, निरन्तर भइरहोस्। आमेन, आमेन।